नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिन सँगै आज पनि उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामी प्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। तिहार आएसँगै सयपत्री फूलको माला किन्नेहरूको भिड, सरकार जनता झुकाउन व्यस्त राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको आरोप, राहत गुर्दै भूकम्प पीडित पानी परेपछि थलियो चिन्ता देखिन थाल्यो स्वास्थ्य समस्या, तिहारको लागि 45 करोडको झिलिमिली बत्ती आयत अनुसार माग नभएको व्यवसायको गुनासो, राजनीति प्रति कांग्रेस नेता शेखर कोइरालाको असन्तुष्टि एउटा सोच्यो अर्को हुन्छ, उप प्रधानमन्त्री श्रेष्ठ र चिनिया कम्युनिस्ट पार्टी तिब्बतका सेक्रेटरी वाङ बीच भेटवार्ता, थोत्रो एजेन्डाले नयाँ क्रान्तिको सपना देखेको हुन्छ सम्मानित नेता खनालको भनाई, भूकम्प पीडित विद्यार्थीका लागि अनेरा सबैको देउसी भैलो कार्यक्रम, अस्थायी बसोबासको व्यवस्था गर्न राज्य व्यवस्था तथा सुशासन समितिद्वारा सरकारलाई सुझाव, बाल्टिनको पानीमा डुबेर 2 बालकको मृत्यु, जाजरकोटको नलघाडाबाट विप्लवले गरे भूकम्प पुनर्निर्माणको उद्घाटन र पश्चिम नेपालमा वर्षा केही ठाउँमा हिमपातको सम्भावना। अब समाचार विस्तारमा। नेपालीहरूको दोस्रो ठुलो चाड तिहार हिजोदेखि विधिवत रूपमा सुरु भएको छ। तिहार सुरु भएसँगै सयपत्री फूलको माला बिक्री वितरण समेत सुरु भएको छ। कालीमाटी न्यू रोड लगायतका स्थानमा सयपत्री फूलको बिक्री वितरण उल्लेख्य रहेको छ। विशेष गरी हिजोदेखि लक्ष्मी पूजाको दिनसम्म बढी बिक्री वितरण हुने गर्दछ। घरको झ्याल ढोकामा लगाउनका लागि गाउँ गाउँबाट सयपत्रीको माला काठमाडौँ उपत्यकामा भित्रिएको छ। केही वर्ष अघिसम्म मुख्य गरी तिहारमा प्रयोग हुने सयपत्री, मखमली र गोदावरी फूल मध्ये सयपत्री भारतबाट आयात गर्नुपर्ने अवस्था थियो, तर पछिल्लो वर्षहरूमा भने नेपाल सयपत्री फूलमा आत्मनिर्भर हुँदै गएको छ। मखमली, गोदावरी र सयपत्री स्वदेशमै प्राप्त मात्रामा उपलब्ध हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भूकम्पको मौका छोपेर सरकारले नयाँ धन्दा सुरु गरेको आरोप लगाएका छन्। शनिबार राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले भूकम्प पीडितको चिन्ता गरे जस्तो गरेर सरकारले काठमाडौँमा स्टक एक्सचेन्जको नयाँ धन्दा हालेको आरोप लगाएका हुन्। जाजरकोटको चिसोमा राम्रो ओढ्ने ओछ्याउने नपाएर बसेका जनताको चिन्ता गरे जस्तो गरेको सरकारले सुटुका जनता झुकाएको टिप्पणी गरे। जाजरकोटको चिसोमा त्रिपाल नपाएर, राम्रो ओढ्ने ओछ्याउने नपाएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूको चिन्ता थियो। हामी चिन्ता व्यक्त गरिरहेका थियौँ, सरकार पनि भन्दै थियो न्यानो गर्दैछौँ भनेर। उनले भने सरकार के गर्दैछ भनेर हामीले ध्यान दिँदा हिजो साँझ सुटुका सबैलाई झुकाएर भोलिपल्टदेखि बिदा हुँदैछ भन्ने थाहा पाएर स्टक एक्सचेन्जको लागि नयाँ धन्दा सुरु गरेको छ। सरकारले हामीलाई लागेको थियो सरकार जनतालाई ध्यान दिन्छ भनेर, तर सरकार जनतालाई झुक्याउने काममा व्यस्त रहेछ। उनले केही काम नहुने राजनीतिकै भरमा भ्रष्टाचार गरेको पैसाले मोजमस्ती गरेको आरोप लगाएका छन्। उनले भने घर ठडाएर बसेको छ, प्रगति गरेको छ, उद्योग छैन, व्यापार छैन, जागिर केही छैन, बडो सम्मान खाएको छ। भ्रष्टाचार गरेको पैसा हो। यदि हामीले उज्यालो देखेको भए त्यसको आँट हुने थिएन। भ्रष्टाचार गरेको पैसाले समाजमा घर ठडाएर र नाक ठडाएर हिँड्न लाज हुन्थ्यो, किनकि हामीले उज्यालो देख्न पाएनौँ। हाम्रो अँध्यारोको फाइदा लिएर घर ठडाउँछ, नाक ठडाउँछ। जाजरकोट भूकम्पबाट प्रभावित क्षेत्रको भ्रमणबाट फर्केपछि नेपाली कांग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 11 बुँदे ध्यानाकर्षण पत्र बुझाएका छन्। शनिबार प्रधानमन्त्रीलाई उनका निवास बालुवाटारमा भेट्दै महामन्त्री द्वय थापा र शर्माले राहत वितरणलाई व्यवस्थित गर्नुपर्ने सहितका सुझाव दिएका हुन्। राहत वितरण गर्दा नेतृत्व स्थानीय तहको र समन्वय सर्वदलीय संयन्त्रको नीतिलाई हरेक वडा तहसम्म पालना गर्न सुझाव दिएका छन्। त्यस्तै चिसो बढ्दै गएको समयमा सुत्केरी बालबालिका, वृद्ध र अपाङ्गता भएका नागरिकलाई चिसोले थप कष्टकर अवस्थामा पुर्याउने भएकाले मङ्सिर मसान्तभित्र अस्थायी आवास निर्माणको काम सक्न आग्रह गरिएको छ।
जाजरकोट भूकम्पपछि घरबार बिन भएका प्रभावित खुल्ला चोरमा तिरपाल र खाद्यान्न पुरिरहेका छन्। जिल्ला विपद व्यवस्थापन समितिले भूकम्प पीडितलाई पुग्ने गरी राहत सामग्री पठाएको दावी गरे पनि सबै भूकम्प पीडितले पाउन सकेका छैनन्। कसैले एउटा तिरपाल नपाएको अवस्थामा कसैलाई दुई पटकसम्म दिएको पाइएको भेरी नगरपालिका 3 का रामकली थापाले गुनासो गर्नुभएको छ। सदरमुकाम खलङ्गामा कोठा भाडामा लिएर बस्नेहरू पनि समस्यामा परेका छन्। उनीहरूले राहत नपाएको गुनासो गरेका छन्। चिसो बढ्न थालेको छ। तिरपाल बिना खुला चोरमा बसिरहेका पीडितलाई रुगा खोकी र ज्वरोले सताउन थालेको नलगढा नगरपालिका 8 का रामप्रसाद खत्रीले बताउनुभयो। बारेकोट गाउँपालिका 1 दौलाकोटमा पनि राहत सामग्री पुग्न सकेको छैन। बारेकोट चिसो ठाउँ हो। स्थानीय हरिबहादुर थापाले भूकम्प पीडितमा चिसोका कारण ज्वरो र झाडा पखाला देखिन थालेको बताउनुभयो। भूकम्पको केन्द्रबिन्दु रामी डाँडादेखि दौलाकोट नजिकैको गाउँ हो, तर अहिलेसम्म सबैलाई पुग्ने गरी तिरपाल पुगेको छैन। बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले राहत पर्याप्त नभएको र सबैले नपाएको स्वीकार गर्नुभएको छ। उहाँका अनुसार बारेकोटमा अझै 1700 थान तिरपाल अपुग्छ। नलगढा नगरपालिकामा पनि सबैलाई राहत पुगेको छैन। नगरपालिकाको वडा नम्बर 1 देखि 7 सम्म राहत वितरण गरिए पनि वडा नम्बर 8 देखि 13 का बासिन्दाले राहत सामग्री पाएको छैन। प्रभावकारी रूपमा अनुगमन तथा निरीक्षण नगरेको र आफूहरू थप पीडित भएको प्रभावितको गुनासो छ। भूकम्पका कारण नलगढा आका सबै घरमा क्षति पुगेको छ। बतासे चिउरी बर्मा वन सामुदायिक संस्थाका सचिव जयबहादुर खत्रीका अनुसार घरबाट हेर्दा सङ्लो घर, बाहिरबाट हेर्दा सङ्लो घर देखिए पनि बस्न लायक कुनै पनि घर छैन। हिजो बिहान परेको पानीले प्रभावितलाई थप समस्या भएको छ। भूकम्पले चिरा परेको घर, ठुलो पानी परे भत्कने चिन्ता पनि थपिएको छ। गएको बुधबार राति जाजरकोटको बारेकोट रामी डाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपाल विद्युत प्राधिकरणले जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडितहरू बसेका अस्थायी टेन्ट र टहराहरूमा निशुल्क बत्ती जडान गरेको छ। प्राधिकरणले भूकम्प पीडितहरू बसेका टेन्टमा एउटा बल्ब र अन्य खुल्ला तथा सार्वजनिक ठाउँमा बढी उज्यालो दिने ठुला बल्ब जडान गरेको छ। भूकम्प पीडितहरू बसिरहेका सबै टेन्टमा 400 भन्दा बल्ब र खुल्ला ठाउँहरूमा करिब 500 वाट व्यापार लाइट जडान गरिएको नेपाल विद्युत प्राधिकरण कर्णाली प्रदेश प्रादेशिक कार्यालय सुर्खेतका प्रमुख शम्भु कुशियत यादवले जानकारी दिए। भूकम्प पीडितका टेन्ट भित्र व्यवस्था गरिएको बिजुलीको मिटर पनि जडान गरेका छौं, शुल्क पनि लिएका छैनौं। नेपाल विद्युत प्राधिकरण कर्णाली प्रदेश प्रादेशिक कार्यालय सुर्खेतका मुख्य यादवले प्राधिकरणसँग रहेका बल्बहरू लागेर त्यस भूकम्प प्रभावित क्षेत्रमा जडान गरिएको बताए। उनले भूकम्प प्रभावित क्षेत्रमा केही ग्राहकले माइक्रो हाइड्रोबाट विद्युत आपूर्ति लिइरहेकोमा भूकम्पले क्षति पुर्याएपछि अहिले प्राधिकरणकै प्रणालीबाट विद्युत आपूर्तिको व्यवस्था गरिएको जानकारी दिए। भूकम्पका कारण पोल तथा लाइनहरूमा क्षति पुग्दा त्यस क्षेत्रमा विद्युत आपूर्ति बन्द भएको थियो। प्राधिकरणबाट खटिएको टोलीले लाइन तथा पोलहरूको मर्मत सम्भार गरी तत्कालै त्यस क्षेत्रमा विद्युत सुचारू गरेको थियो। विद्युतीय झिलिमिली बत्ती आयात भए अनुसार बजारमा माग नभएको व्यवसायीहरूले गुनासो गरेका छन्। तिहारलाई उज्यालो पर्वको रूपमा लिन्छ। विशेष गरी तिहारमा सयपत्री महकुमाले गोदावरी फूल र दियो बत्ती पछिल्लो समय विद्युतीय झिलिमिली बत्तीको प्रयोग गरी तिहारलाई अझ विशेष बनाउने गरिन्छ। केही वर्षदेखि तिहारमा सबैभन्दा बढी विद्युतीय बत्तीहरूको प्रयोग गर्ने प्रचलन बढेको छ। तिहार लागेसँगै हरेक पसल तथा घरलाई झिलिमिली बनाउनको लागि झिलिमिली बत्तीको प्रयोग गर्दछ। विगतमा नेपालीहरूको माटोको दियो बालेर तिहारमा झिलिमिली बनाउने गर्दथे भने देशमा पर्याप्त विद्युत उपलब्ध भएसँगै विद्युतीय बत्तीहरूको प्रयोग गरिन थालेको छ। हरेक वर्ष विद्युतीय व्यवसायहरूले बजारको माग अनुसार झिलिमिली बत्तीहरू आयात गर्ने गरेका तिहारमा हरेक वर्ष झिलिमिलीको माला लगायतका बत्तीहरूको माग बढेसँगै आयातमा पनि वृद्धि हुँदै गएको छ। तिहारमा हरेक वर्ष 10% आयात वृद्धि हुँदै गएको व्यवसायहरू बताउँछन्। तिहारको लागि गएको वर्ष 36 करोड बराबरका विद्युतीय दियो माला बत्ती लगायत झिलिमिली बत्तीहरू आयात भएकोमा यो वर्ष 10% वृद्धि भएर लगभग 40 देखि 45 करोड रुपियाँ बराबरको बत्ती आयात भएको विद्युत व्यवसायी महासंघका अध्यक्ष रमेश प्रसाद देवकोटाले बताउनुभयो। उहाँको अनुसार यस वर्ष तिहारका लागि करिब 45 करोड रुपियाँ बराबरको झिलिमिली बत्ती आयात भएको उल्लेख गर्नुभयो। उहाँले विशेष गरी तिहारमा लक्ष्मी पूजाको दिनसम्म झिलिमिली बत्तीको व्यापार हुने बताउनुभयो। उहाँले आर्थिक मन्दीका कारण यस वर्षको तिहारमा आयात भए अनुसार झिलिमिलीको बत्ती व्यापार धेरै नहुने अवस्था देखिएको पनि बताउनुभयो।
दाङमा गोली लागेर एकजना सशस्त्र प्रहरी जवानको मृत्यु भएको छ। मृत्यु हुनेमा गोराई उपमहानगरपालिका 7 हर्नियाका जुगारू चौधरी रहेका छन्। चौधरीको हत्या आरोपमा प्रहरीले घोराही 5 बराल बोटका 55 वर्षीय शेरबहादुर केसीलाई भरुवा बन्दुकसहित शनिबार पक्राउ गरेको जिल्ला प्रहरी प्रमुख डीएसपी जनक मल्लले बताएका छन्। बिहीबार सशस्त्र प्रहरी जवान चौधरीको स्थानीय जनसेवा सामुदायिक वनमा पात टिप्न गएको बेला शिकार खेल्न गएका शेरबहादुर केसीले चलाएको गोलीको छर्रा छातीमा लागेर मृत्यु भएको डीएसपी मल्लले बताएका छन्। मृतक चौधरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गढ हेडक्वार्टर तौलिहवा कपिलवस्तु गढमा कार्यरत थिए। नेपाली कांग्रेसका नेता सांसद डाक्टर शशाङ्क कोइरालाले राजनीतिप्रति निराश व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा आयोजित दीपावली तथा छठ पर्वको शुभकामना आदान प्रदान तथा लेखक जयबहादुर ज्येष्ठद्वारा लिखित पुस्तक जय श्लोकमाला लोकार्पण कार्यक्रममा उनले आफूले चिकित्सा क्षेत्रमा जस्तो सन्तुष्टि राजनीतिमा नपाएको बताएका छन्। उनले भने सेवा गर्नु नै सबैभन्दा ठुलो कुरा हो। मैले मेडिकलमा 1 लाख जति अपरेसन गरेँ, सन्तुष्टि मलाई हुन्छ। करोडौं पैसा लिए पनि त्यो सन्तुष्टि मिल्दैन। आजकल म राजनीति गर्दैछु। मेडिकल साइन्स हातमा हुन्छ, राजनीति र कहिले पनि तपाईहरूको हातमा हुँदैन। एउटा कुरा सोच अर्कोतिर लाग्छ। लेखक श्रेष्ठद्वारा लिखित पुस्तक जय श्लोकमाला उनको जीवनीमा आधारित गीति लोक संग्रह हो। लेखक तथा पत्रकार विनोद दाहालले सम्पादन गरेको यो गीति श्लोक झ्याउरे लयमा रचेको छ। पोखराको सेती नदीमा बन्ने सिग्नेचर पुलको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाले शिलान्यास गर्नुभएको छ। पृथ्वी राजमार्ग अन्तर्गत पर्ने पुल निर्माण कार्य 2082 भदौ 21 गते भित्र सम्पन्न गर्ने गरी रसुवा कन्स्ट्रक्सन प्रणालीले ठेक्का पाएको छ। मन्त्री जावलाले विकास निर्माणका काम समयमा सम्पन्न नहुने समस्यालाई चिर्दै समयमा पुल निर्माण सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन दिनुभएको छ। उहाँले मन्त्रालय स्थानीय सरकारबाट यसका लागि आवश्यक सहयोग हुने बताउनुभयो। पोखरा मुगलिन राजमार्ग सुधारको पहिलो चरणको योजना अन्तर्गत पुल निर्माण सुरु गरिएको हो। सेती नदीमा अहिले रहेको पुलको दायाँ बायाँ दुई लेनका 2वटा पुल बन्ने सडक विभागका महानिर्देशक शिलबाबु ढकालले जानकारी दिनुभयो। राजमार्ग 6 लेनमा विस्तार हुँदैछ। त्यसै अनुसार सेती नदीमा पनि 6 लेनको पुल बन्ने महानिर्देशक ढकालले बताए। निर्माण कम्पनी रसुवा कन्स्ट्रक्सनका साइट इन्जिनियर सुदर्शन देवकोटाले तोकिएको समयभित्र पुल निर्माण सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले निर्माण स्थलमा भएका भौतिक संरचना हटाई साइट क्लियर गरिदिन पनि आग्रह गर्नुभयो। केवल स्टेड प्रविधिका दुवै पुलको लम्बाइ 190 मिटर रहनेछ। 2079 सालमा ठेक्का सम्झौता भए पनि डिजाइन स्वीकृत गर्न र निर्माण स्थल क्लियर नहुँदा ढिलो गरी काम सुरु भएको देवकोटाले बताउनुभयो। पुलको लागत भ्याट सहित 1 अर्ब 7 करोड रहेको छ। एसियाली विकास बैंकको आर्थिक सहयोगमा राजमार्ग स्तर उन्नतिको काम 2 खण्डमा विभाजन गरेर निर्माण भइरहेको छ। राजमार्ग स्तर उन्नतिको काम भने निकै सुस्त गतिमा भइरहेको छ। पुल निर्माणको कार्य 2081 भदौ 21 गते भित्र सम्पन्न गर्ने गरी रसुवा कन्स्ट्रक्सन प्रणालीले ठेक्का पाएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र जनवादी गणतन्त्र चीनको तिब्बत स्वशासित क्षेत्र चिनिया कम्युनिस्ट पार्टीका सचिव वाङजुङ झेङ बीच भेटवार्ता भएको छ। शनिबार गृहमन्त्री श्रेष्ठले नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसी तिब्बत स्वायत्त क्षेत्रका सेक्रेटरी वाङ छुङछेङ नेतृत्वको प्रतिनिधि मण्डल बीच गृह मन्त्रालयमा भेटवार्ता सम्पन्न भएको छ। भेटमा सेक्रेटरी छोङछेउले नेपालका प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा प्रधानमन्त्री र चिनिया राष्ट्रपति सी जिङपिङ बीच भएको सहमति सम्झौताको कार्यान्वयन पछि नै आफ्नो भ्रमणको उद्देश्य भएको बताएका छन्। प्रधानमन्त्री प्रचण्ड गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डे र राजनीतिक दलका नेता र पदाधिकारीहरूसँगको आफ्नो भेट उपलब्धिमूलक रहेको उनले बताएका छन्। चीनले नेपालको हरेक समस्यामा साथ दिने, अहिलेको भूकम्पमा पनि पहिलो चरणको सहयोग गरिएको र थप सहयोग गरिने छेङछेङले बताएका छन्। कोभिडको कारण केही समय सीमामा समस्या भएपछि हाल पुराना सबै नाका खुलिसकेको नेपाल र चीन बीचको व्यापार तथा परिवहन सूचना भइसकेको तथा केही नयाँ नाकाहरू पनि खुलाइसकेकोमा उनले खुसी व्यक्त गरेका छन्।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले देशको लोकतन्त्र गणतन्त्र विरुद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लागिराखेको दावी गरेकी छन्। शनिबार कीर्तिपुरमा जनतासँग प्रधानमन्त्री प्रचण्ड साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशका होनहार व्यक्तिहरूले सहजता प्राप्त गरेर ल्याएको व्यवस्था लोकतन्त्र र गणतन्त्र प्रति प्रश्न उठाउने र त्यस विरुद्ध विभिन्न कोणबाट राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लागिरहेको दावी गरेकी हुन्। उनले भनिन्, यत्रो बलिदानी गर्यौं, कीर्तिपुर सहित देशभरका होनहार व्यक्तिहरूले सहजता प्राप्त गरेर व्यवस्था प्राप्त गर्यौं। त्यो व्यवस्था लोकतन्त्र गणतन्त्र प्रति फेरि पनि यहाँ प्रश्न उठाउने र त्यस विरुद्ध विभिन्न कोणबाट राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लागिराखेको हामीले देखिरहेका छौं। मन्त्री शर्माले हिजोको निरङ्कुशता नभोगेका र नदेखेकाले व्यक्ति र दलालले यो व्यवस्थालाई उल्टाउने र हिजै ठिक थियो कि भन्ने जस्तो भाव सिर्जना गर्ने ढङ्गले विस्तारकै राजतन्त्र र निरङ्कुशता ठिक हो भन्दै जनताको बीचमा गइरहेको बताइन्। उनले भनिन्, जसले हिजोको निरङ्कुशता भोगेर उनीहरू आज बरु विगतकै राजतन्त्र र निरङ्कुशता ठिक हो भन्ने ढङ्गले जनता बीच गइरहेको बेलामा कीर्तिपुरवासीको हिजोको ऊर्जा प्रगति लोकतन्त्र र गणतन्त्रको पक्षमा फेरि आवश्यक भएको छ, देशव्यापी रूपमा उठ्नुपर्ने आवश्यकता भएको छ, उनले भने। नेकपा एकीकृत समाजवादीका सम्मानीय नेता झलनाथ खनालले थोत्रो एजेन्डा बोकेर नयाँ कृतिको सपना नदेख्न चेतावनी दिएका छन्। शनिबार समाजवादी प्रेस संगठन काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले जनताले फ्याँकेका एजेन्डा बोकेर फेरि अदालत आन्दोलन गर्न खोजेको भन्दै उनले मक्केका एजेन्डा ताजा बन्न नसक्ने तर्क गरे। उनले भने, इतिहासमा मस्किसकेका थोत्रो भइसकेका र एकपटक जनताले फ्याँकेका एजेन्डाहरू अब फेरि यी एजेन्डाहरू ताजा बन्दै सक्दैन, कुनै हालतले पनि सक्दैन। तर तिनै एजेन्डाका आधारमा अब आन्दोलन गर्छौ भनेर ठाउँमा पनि व्यक्तिहरू पुग्दैछन्। अर्को प्रसङ्गमा उनले भूकम्प पीडितलाई समयमा नै राहत उपलब्ध गराउन सरकार चुकेको टिप्पणी गरे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अस्पताल भित्रकै बिचौलियाले अस्पताललाई बदनाम गरिरहेको बताएका छन्। वीर अस्पताल सरसफाइ अभियानको आज यहाँ शुभारम्भ गर्दै मन्त्री बस्नेतले अस्पतालको तलब खाने तर व्यक्तिगत स्वार्थ पूरा गरेपछि अस्पताललाई नै गाली गलौज गरी बदनाम गर्ने, सञ्चार माध्यममा गलत समाचार लेखाउन लगाउने अस्पताल भित्रकै बिचौलिया भएको बताएका छन्। केही स्वार्थी कर्मचारी र बिचौलियाले अस्पतालको बदनाम गरिरहेका छन्। उनीहरूले आफ्नो स्वार्थ पूरा गर्न केही कर्मचारीलाई उचालिरहेकाले यसतर्फ सबै सजग रहन जरुरी छ। उनले भने, वीर अस्पताललाई नमुना अस्पतालका रूपमा विकास गर्न सबै मिलेर अगाडि बढ्नु पर्नेमा मन्त्री बस्नेतले जोड दिए। कार्यक्रममा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान रिम्स वीर अस्पतालका उपकुलपति प्राज्ञ डाक्टर भूपेन्द्र बस्नेतले तिहारका बेला अरू ठाउँ सफा सुघर र झिलिमिली बनाए जस्तै अस्पतालमा पनि सरसफाइ अभियानको सुरुवात गरिएको बताएका छन्। यो कार्यक्रमलाई निरन्तरता पाउने उनको भनाइ थियो। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले विभिन्न समूह बनाएर अस्पताल सरसफाइ अभियान थालिएको जानकारी दिए। सरसफाइ अभियानमा न्याम्सका पदाधिकारी, विभागीय प्रमुख, चिकित्सा कर्मचारी लगायत सहभागी रहेका थिए। अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरा सेवी केन्द्रीय कमिटीले जाजरकोट रुकुम पश्चिमका भूकम्प पीडित विद्यार्थीहरूको सहयोगको लागि देउसी भैलो सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ। आइतबार अनेरा सेवीले तिहारको सांस्कृतिक तथा मनोरञ्जनात्मक पक्ष देउसी भैलो खेल्न सुरु गरेको हो। उक्त कार्यक्रमबाट उठेको रकम भूकम्प पीडित विद्यार्थीको सहयोगार्थ प्रयोग गरिने अनेरा सोभीले जनाएको छ। शनिबार सोभीका विद्यार्थी नेता कार्यकर्ताले सम्मानित नेता झलनाथ खनालको घरमा देउसी भैलो खेलेका छन्। उनीहरूले पार्टी निकट नेताको घरमा तिहारसम्म देउसी भैलो खेल्ने र रकम सङ्कलन गरी पीडित बालबालिकाको शिक्षामा खर्च गर्ने बताएका छन्। उनीहरूले देउसी गाउँदा पनि भूकम्प त्यसले ल्याएको पारेको नकारात्मक प्रभाव तथा समस्याका बारेमा भट्याएका एवं गीत गाएका थिए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिले एमालेमाथि चौतर्फी ढङ्गले हमला भइरहेको बताएको छन्। शनिबार पार्टीको रसुवा काठमाडौँ सम्पर्क मञ्चको देउसी भैलो तथा बृहत सांस्कृतिक कार्यक्रममा बोल्दै उनले चौतर्फी हमला भइरहे पनि एमाले एक्लै पहिलो शक्ति बन्न सकेको दावी गरे। उनले भने, अहिले चौतर्फी ढङ्गले एमालेमाथि हमला गरिएको छ, त्यसको बावजुद पनि एमाले एक्लै पहिलो शक्ति बन्न सकेको छ। एमालेलाई पराजित गर्न जुन ढङ्गले हमला गरिँदैछ, गत निर्वाचनमा त्यसलाई पराजित गर्दै लोकप्रिय
बहुमूल्य मत प्राप्त गर्ने पार्टी बन्यो। उनले अहिले नयाँ र पुरानो पार्टी भन्ने फेसन चलेको भन्दै एमाले पुरानो पार्टी नभई पार्टी गतिमा चलेको गौरवपूर्ण इतिहास बोकेको भोलिको मार्गचित्र बनाउने संगठनात्मक संरचना र ठोस नीति बोकेको पार्टी भएको तर्क गरे। पुरानो पार्टी भएर आरोप लगाउनेलाई उनले आफूहरूको गौरवपूर्ण इतिहास छ कि छैन भन्दै प्रश्न गरे। उनले भने अहिले एउटा फेसन चलेको छ, पुरानो पार्टी भन्ने। एमाले पुरानो पार्टी होइन, गतिमा चलेको गौरवपूर्ण इतिहास बोकेको भोलिको मार्गचित्र बनाउने संगठनात्मक संरचना र ठोस नीति बोकेको पार्टी हो। हामीलाई आरोप लगाउनेसँग सोध्न सक्छौ तिम्रो गौरवपूर्ण इतिहास छ कि छैन। उनले एमाले मजबुत सुदृढ नहुने हो भने राष्ट्रिय शक्ति कमजोर भई देशको अस्तित्व खतरामा पर्ने दावी गरे। यसै गरी चाडपर्वको रमाइलो गरिरहँदा यसका धार्मिक संस्कृति प्रसङ्ग सँगसँगै सामाजिक सद्भाव अभिवृद्धि गर्ने मूल मर्ममा सबैको ध्यान जान आवश्यक रहेको उनले बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिद्वारा भूकम्प पीडितका लागि तत्काल अस्थायी आवासको व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको प्रतिवेदनमा यो कुरा उल्लेख गरिएको छ। प्रतिवेदनमा तिहार लगत्तै अस्थायी आवास निर्माण गरी पीडितलाई तत्काल उपलब्ध गराउन सरकारलाई सचेत गराउने कुरा उल्लेख गरिएको समितिका सभापति रामहरि खतिवडाले जानकारी दिनुभयो। समितिले मृतकका सबै परिवारलाई राहत दिने काममा पनि ढिलाइ नगर्न सरकारलाई भनेको छ। प्रधानमन्त्रीलाई भेटेर आफूहरूले मृतकका आफन्तलाई तत्काल राहतको व्यवस्था गर्न पनि आग्रह गरिएको समितिका सभापति खतिवडाले बताउनुभयो। समितिले स्थानीय सरकार आत्तिएकाले राहत उद्धार र पुनर्स्थापना गर्न सहज ढङ्गले गर्न नसक्ने अवस्था रहेको पाएको निष्कर्ष पनि निकालेको छ। यसै गरी सल्यान, दैलेख, कालीकोट, हुम्ला, सुर्खेतमा पनि भूकम्पको असर परेकाले त्यतातिर पनि ध्यान दिन समितिले सरकारलाई भनेको छ। सभापति खतिवडाले भन्नुभयो, त्यहाँ हामीले घरहरू दुई प्रकारका पायौं। एउटा पूर्ण रूपमा क्षति भएको भनेर सरकारले भने जस्तो देखिन्छ, तर हामीले पूर्ण रूपमा क्षति भने नगरौं। त्यसलाई बस्न मिल्ने र नमिल्ने दुईवटा क्याटेगोरी राख्यौं। ढुङ्गो माटो घर जतिखेर पनि जान सक्छ भन्ने हाम्रो निष्कर्ष हो। प्रधानमन्त्रीलाई पनि हामीले त्यही भन्यौं। त्यस्ता घरलाई छिटोभन्दा छिटो व्यवस्था गर्न अनुरोध गरेका छौं। तिहार भन्ने बित्तिकै दिगो बत्तीको उज्यालो र रमाइलो पर्व भन्ने बुझिन्छ। अब सावधानीले गर्दा दियो र बत्तीबाट आगो लागेको जोखिम पनि हुने गरेको छ। त्यसैले तिहारमा आफू सुरक्षित भएर सावधानीको साथ मनाउनु पर्ने ललितपुर महानगरपालिकाका प्रहरी प्रमुख सीताराम हाछेतुले बताउँछन्। आगो लागेका घटना बढिरहेको सन्दर्भमा आफ्नो र आफ्नो परिवारको सुरक्षालाई पनि ध्यान दिनु आवश्यक हुन्छ। ललितपुर महानगरपालिकाले आगो लागीबाट बच्नु भन्दा पनि आगो लागि हुने नदिनका लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको हाछेतु बताउँछन्। सर्लाहीको बराला नगरपालिका क्षेत्रमा संगठित रूपमै बिजुली चोरी भइरहेको पाइएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणको मध्य प्रदेश कार्यालय जनकपुरले आइतबार, सोमबार, मंगलबार र बुधबार बराल नगरपालिकाका विभिन्न स्थानमा रहेको छड्के चेक जाँचका क्रममा घरयासी तथा अन्य ग्राहकले गैर कानुनी रूपमा व्यापक बिजुली प्रयोग गरिरहेको फेला परेको जनाएको हो। प्रादेशिक कार्यालय जनकपुरले नमुनाका रूपमा 100 ग्रामको सिंगल तथा 3 फेज मिटरको छड्के जाँच गरेको थियो। त्यसमध्ये 40 भन्दा बढी ग्राहकले विद्युत चोरी गरेको पाइएको कार्यालयका प्रमुख मुनिन्द्र ठाकुरले जानकारी दिए। प्रमुख ठाकुरले विद्युत वितरण लाइनबाट हुकिङ गर्ने, मिटर नराख्ने, राखेका मिटर पनि उल्टो पार्ने, मिटरमा पुवाल पारेर किला हालेर घुम्न नदिने, मिटरलाई बाइपास गरी विद्युत प्रयोग गर्ने लगायतका गैर कानुनी क्रियाकलाप संगठित रूपमै भइरहेको पाइएको बताए। उनले गैर कानुनी रूपमा विद्युत प्रयोग गरिरहेका ग्राहकलाई जरिवाना सहित हदेसम्मको कारबाही गर्न मलङ्गवा वितरण केन्द्रलाई निर्देशन दिएको बताएका छन्। धनुषा र सप्तरीमा बाल्टिनको पानीमा डुबेर 2 बालकको मृत्यु भएको छ। धनुषाको विधेव नगरपालिका 4 झिसा टोल बस्ने कृष्ण पासामानको छोरा र 2 वर्षीय अभय पासामानको आफ्नै घर अगाडि पानी भरिएको बाल्टिनमा डुबेर शुक्रबार दिउँसो मृत्यु भएको हो। उता सप्तरीको डाक्नेश्वरी नगरपालिका 5 पातो बजार बस्ने देवकुमार मालीको 9 महिनाको छोरा विराज कुमार मालीको पानी भरिएको बाल्टिनमा डुबेर शुक्रबार बिहान मृत्यु भएको छ। खेल्ने क्रममा बाल्टिनमा डुबेर सशक्त भएका उनीहरूको छिन्नमस्ता अस्पताल राजविराजमा उपचारको क्रममा मृत्यु भएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव र पार्टी प्रवक्ता प्रकाश जावला जाजरकोटको भूकम्प प्रभावित बस्ती नलगाडाको चिउरे बस्तीमा पार्टीको भूकम्प पुनर्निर्माण अभियानको उद्घाटन गरेका छौं। भूकम्पमा घर भत्केका एक परिवार कसैले विकल्पको घर पुनर्निर्माण गरी अभियानको उद्घाटन गरेको पार्टी निकट जनपत्रकार संगठन नेपाल अध्यक्ष प्रकाश ढुम्रेले जानकारी दिए। पार्टीद्वारा सङ्कलित राहत सामग्री शुक्रबार जाजरकोट सदरमुकाममा जिल्ला विपद व्यवस्थापन समितिलाई हस्तान्तरण गरी राति अबेर नलगढा पुगेका महासचिव विप्लव र प्रवक्ता प्रकाण्डले स्थानीय जनप्रतिनिधि र पार्टीका नेता कार्यकर्ताहरू संघको छलफलमा पछि शनिबार बिहान नलगढा अस्पतालमा भूकम्प पीडितहरू छलफल गरेका थिए। बजारमा दूध बिक्री हुन थालेपछि कोशी प्रदेश डेरी उद्योग संघले दूधको बिक्री मूल्य प्रति लिटर 10 रुपियाँ घटाउने निर्णय गरेको छ। यस्तै दही पानी र नौनी घिउको बिक्री मूल्य पनि घटाउने संघले निर्णय गरेको हो। कोशी प्रदेशका ठूला विभिन्न 8वटा डेरी उद्योगहरू आबद्ध संघको बैठक कार्तिक 23 गते विराटनगरमा बसेको थियो। उक्त बैठकले किसानको दूध बजार सुनिश्चितता गर्न तथा हाल दूधको उत्पादन बढी भएको समयमा उपभोक्तालाई समेत प्रदान गर्ने उद्देश्यले कार्तिक 16 गतेदेखि लागू हुने गरी मूल्य घटाएको हो। घटाएको मूल्य अनुसार अब उपभोक्ताले स्ट्यान्डर्ड दूध आधा लिटरको मूल्य 45, लो फ्याट मिल्क आधा लिटरको 45, दही र 2 मिलिलिटरको 35, आधा लिटरको दही 80, 1 लिटर दहीको 150, पनिरको प्रति केजी 780 र नौनी घिउ प्रति केजी 800 रुपियाँमा पाउने भएका छन्। तिहार बिदाको समयमा पनि पृथ्वी राजमार्गको पोखरा मुगलिन सडक विस्तार कार्य नरोकिने भएको छ। निर्धारित समयमा नै आयोजनको निर्माण कार्य सक्ने उद्देश्यले तिहार बिदाको समयमा पनि सडक विस्तार धमाधम गर्न थालिएको छ। मुगलिन पोखरा पश्चिम खण्डका प्रमुख राजेश पौडेललाई अनुसन्धान 2 चरणमा गरी सडक विस्तार भइरहेको छ। लक्ष्य अनुसार प्रगति नभएकाले तिहारमा समेत सडक विस्तार गरिने उनले बताए। पश्चिम खण्ड अन्तर्गत जामुनेबाट पोखरासम्मको करिब 39 किलोमिटर विस्तारको प्रगति हालसम्म करिब 12% मात्र भएकाले विधामा समेत काम तीव्र रूपमा गर्नु परेको आयोजना प्रमुख पौडेलले बताएका छन्। नेपाल टेलिकमको आर्थिक वर्ष 2080-81 को पहिलो 3 महिनामा रु 39 करोड बढी आमदानी घटेको छ। टेलिकमले हिजो सार्वजनिक गरेको प्रथम त्रैमासिक वित्तीय विवरण अनुसार चालु आवकको प्रथम त्रैमासिक अवधि 2080 आश्विन मसान्तसम्मको कुल आय रु 10 अर्ब 64 करोड 27 लाख 93 हजार रहेको जनाइएको छ। उक्त रकम गत आवकको सोही अवधिको कुल आयको तुलनामा 3.54% ले कमी भएको हो। गत आवकमा रु 11 अर्ब 4 करोड 90 हजार आमदानी भएको थियो। उक्त आमदानीको तुलनामा चालु आवकमा रु 39 करोड 12 लाख 97 हजार कमै भएको टेलिकमले जनाएको छ। नेपाली फूलको प्रवर्धनका लागि काठमाडौँ महानगरले 4 ठाउँमा फूल बिक्री केन्द्र तोकेको छ। काठमाडौँ महानगर नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले महानगरपालिकाले नेपाली किसानले उत्पादन गरेको फूललाई महानगरभित्र प्रवर्धन गर्न 4 ठाउँमा स्टल राख्ने बताउनुभयो। उहाँले 4 ठाउँमा मखमली, सयपत्री लगायतका फूलको बिक्रीका लागि महानगरभित्र सहजीकरण गर्ने बताउनुभयो। उहाँले भिरकोटी मण्डल 3 कुने, बालर्जु र हाँडी गाउँमा नेपाली कृषकले उत्पादन गरेका फूलहरूका लागि महानगरले बिक्रीमा सहजीकरण गर्ने उद्देश्यले फूल बिक्री केन्द्र तोकेको बताउनुभयो। यस्तै काठमाडौँ महानगरपालिकाले तिहारलाई सुरक्षित रूपमा मनाउन आग्रह गरेको छ। तिहारलाई भव्य र सुरक्षित रूपमा मनाउनका लागि साँझ 8 बजेदेखि राति 1 बजेसम्म नगर प्रहरीले गस्ती गर्ने भएको हो। शान्ति सुरक्षाका लागि तिहारमा राति 1 बजेसम्म नै महानगरपालिकाले गस्ती गर्ने प्रमुख पाण्डेले बताउनुभयो। उहाँले देउसी भैलोको समयमा 1 बजेसम्म 4 क्षेत्रबाट गस्ती हुने बताउनुभयो। उहाँले शान्तिपूर्वक देउसी भैलोमा महानगर प्रहरीले सहजीकरण गर्ने बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसी तिब्बतका सचिव वाङ चुनचाङले उप प्रधानमन्त्री तथा मन्त्री नारायण काजी श्रेष्ठसँग शिष्टाचार भेट गरेका छन्। चुनचाङले शनिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगी प्रधानमन्त्री श्रेष्ठसँग भेटवार्ता गरेका हुन्। गत कार्तिक 22 गते बुधबार नेपाल भ्रमणमा आएका उनले यसअघि नै राष्ट्रपति रामचन्द्र पौडेल, राष्ट्रपति रामप्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेट गरी आपसी हितमा विविध विषयमा छलफल गरिसकेका छन्।
पाकिस्तानको दोस्रो ठुलो सहर लोहरमा वायु प्रदूषणको स्तर खतराको तहमा पुगेको बताइएको छ। प्रकम्पन उद्देश्य सरकारले लोहर लगायत 3 सदस्य विश्वविद्यालय, कार्यालय, शपिङ मल र कार्यहरू आगामी आइतबारसम्मका लागि स्थगित गरिएको छ। विगत केही दिनदेखि लाहौरको वायु गुणस्तर सूचक करिब 400 अङ्कको आसपासमा छ। सामान्यतया 100 वा भन्दा कम अङ्कको वायु विस्तार सूचकलाई सन्तोषजनक मानिन्छ। यो सहर भारतको अमृतसर सहरसँगै जोडिएको छ। अहिले उत्तर कोरिया पनि विषाक्त तुहालोबाट आक्रान्त छ। भारतको राजधानी दिल्लीमा वायु प्रदूषणको तहले चेतावनीको स्वर पार गरिसकेको छ। मंगलबार त्यहाँको वायु गुणस्तर सूचक 300 रहेको थियो। सामान्यतया 301 देखि 500 सम्मको अङ्कमा वायु गुणस्तर हुनुलाई हानिकारक मानिन्छ। समाचारको क्रममा मौसम खबर। नेपालमा पश्चिम वायुको आंशिक प्रभाव रहेको छ। मौसमविदका अनुसार पश्चिम वायुको प्रभाव हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। बिहिबार दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी स्थानमा मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागमा 1-2 स्थानमा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका लागि 1-2 स्थानमा हल्का हिमपातको सम्भावना समेत रहेको छ। बिहिबार राति भने देशभर आंशिक बदलीदेखि पैसा सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ। अवस्था नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ ताजा नै निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ। नमस्कार।